हाई फ्रेन्ड म हिरा सुनि तपाईहरु देखिरहनु भएको छ वाच्ने प्रो वाच्ने आजको यस भिडियोमा हामीले प्रयोग गरिरहेको राउटरको वायरलेस पासवर्ड हामी बिर्सिसक्यो भने हामीले कसरी हेर्ने कसरी पत्ता लगाउने अथवा कसरी हेरेर चाहिँ साथीहरुसँग हामी पासवर्डले शेयर गर्न सक्छौ भन्ने विषयमा म देखाउन गइरहेको छु र यसको लागि सबैभन्दा पहिले हामीसँग वाईफाई कनेक्ट भएको हुन पर्दछ तपाईको मोबाइलमा र हामी मोबाइलबाटै गर्न सक्छौ र म अहिले मोबाइलबाटै देखाउन गइरहेको छु र सबैभन्दा पहिले हामीले कुनै पनि ब्राउजरले खोल्न सक्छौ जस्तै कि गुगल जस्तै गुगल क्रोम र मैले यहाँ सजिलोको लागि क्रोम खोले ओके क्रोम खोलिसकेपछि यहाँ एउटा कुरा के याद राख्नु पर्छ भने ADSL राउटरको IP एड्रेस भनेको जहिले पनि 192.168.1.1 हुन्छ र ओके यो लेखिसकेपछि हामीले गो मा क्लिक गर्नेछौ ओके यसरी लगइन खुल्ने छ र लगइन खुलिसकेपछि हामीले यसलाई जुम इन जुम आउट पनि गर्न सक्छौ जस्तै मैले जुम गरे तपाईहरु पनि गर्न सक्नुहुन्छ अनि यहाँ युजर नेम भनेको छ अनि पासवर्ड भनेको छ युजर नेम मा यसलाई चेन्ज पनि गर्न सकिन्छ आफूले चाहे अनुसार युजर नेम र पासवर्ड ले हामी चेन्ज गर्न सक्छौ अर्को कुरा के याद राख्न पर्छ भनेपछि यसमा बाय डिफल्ट भनेको ADMI स्मल मा ADMIN र पासवर्ड पनि के हुन्छ भने ADMIN नै हुन्छ सबै पासवर्ड हुन्छ र मैले बाय द वे चेन्ज गरेको छु यहाँ र तपाई चाहेमा चेन्ज पनि गर्न सक्नुहुन्छ र यसलाई कसरी चेन्ज गर्न सकिन्छ म त्यो पनि बाकीको भिडियोमा देखाउने छु र सबैभन्दा पहिले हामी यसलाई लगइन मा क्लिक गरे ओके यसरी खुल्ने छ यसरी खुलिसकेपछि हामीले यसलाई अलि जुम गर्न सक्छौ र जुम गरिसकेर यहाँ इन्टरफेस सेटअपमा हामी क्लिक गर्ने छौ ओके इन्टरफेस सेटअपमा क्लिक गरिसकेपछि हामी यहाँनेर वायरलेस भनेर छ यो वायरलेसमा क्लिक गर्ने छौ ओके वायरलेसमा क्लिक गरिसकेपछि यहाँ तल दिएको छ यहाँ तल दिएको छ फ्री शेयर की भनेर दिएको छ यही नै हो हाम्रो वाईफाई को अथवा वायरलेस को पासवर्ड भनेर यही हो र हामी यसलाई चेन्ज पनि गर्न सक्छौ यहाँबाट र हामीले यसलाई यतिकै हेर्न पनि सक्छौ र यदि चेन्ज गर्नु भए भने यहाँ चेन्ज गरेर यसलाई ब्याक स्टोरबाट कटाएर चेन्ज गरेर परिवर्तन गरेर यहाँ तल यसलाई सेभ गर्नु भए भने यो तपाईले याद राख्नु होला माथि पासवर्ड के राखेको छु भनिकन अनि त्यसपछि सेभ गर्दिनु होला अनि यसलाई डिस्कनेक्ट हुनेछ तपाईको मोबाइलबाट डिस्कनेक्ट हुनेछ र यसलाई फेरि पुनः तपाई आफ्नो मोबाइलमा यसलाई कनेक्ट गर्न सक्नुहुन्छ अथवा यसरी हेरेर साथीहरुसँग शेयर पनि गर्न सक्नुहुन्छ धन्यवाद भिडियो हेरेर साथ दिनुभएकोमा फेरि पनि यस्तै टेक एन्ड टेक्नोलोजी सम्बन्धी भिडियो हेर्नको लागि मेरो वाच्नेम च्यानललाई लाइक कमेन्ट एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला सबैभन्दा पहिले टेक्निकल भिडियो हेर्नको लागि धन्यवाद